नमस्कार म चुडामडी नेपाल यस भिडियोमा मैले राष्ट्रिय परीक्षा बोर्ड एनइबीमा कर्मचारीहरूलाई रहेको सेवा सुविधा तथा हाल कर्मचारी भर्नाका लागि गरिएको विज्ञापनबारे चर्चा गरेको छु कृपया च्यानल सब्सक्राइब गर्नुहोला अनुसन्धान गरेर यस भिडियोमा तथ्यपरक महत्त्वपूर्ण र उपयोगी जानकारी प्रस्तुत गरिएकाले भिडियो पुरै हेर्न अनुरोध छ राष्ट्रिय परीक्षा बोर्ड पूर्ण सरकारी निकाय भए पनि कर्मचारीहरूलाई सेवा सुविधा उपलब्ध गराउँदा आफ्नै विनियम अनुसार उपलब्ध गराउने गरेको छ बोर्डले निजामती कर्मचारीलाई सरह मासिक तलब भत्ता उपलब्ध गराउनका साथै चाडपर्व खर्च बापत एक महिनाको तलब उपलब्ध गराउँछ कर्मचारीलाई दिइने विभिन्न सात प्रकारका विधामध्ये घर विधा बापत वर्षमा एक महिनाको तलब दिने नियम रहेको छ त्यसै गरी बोर्डका कर्मचारीमध्ये अधिकृत तहका कर्मचारीलाई औष औषधि उपचार बापत वर्षमा एक महिनाको र सहायक तहका कर्मचारीलाई औषधि उपचार बापत वर्षमा डेढ महिनाको तलब उपलब्ध गराउने व्यवस्था रहेको छ बोर्डले आफ्ना कर्मचारीलाई उपदान बापत आकर्षक रकम दिने गरेको छ बिस वर्ष सेवा पुगेका स्थायी कर्मचारीलाई बोर्डले एक वर्ष सेवा गरे बापत चार महिनाको दरले हुन आउने तलब बराबरको रकम उपदान दिने गरेको छ अर्थात् तिस वर्ष स्थायी सेवा गरेका कर्मचारीले अवकाश हुँदाका बखत एक सय बिस महिनाको तलब बराबरको रकम उपदान पाउनेछन् वर्षमा अठाइस महिनाको तलब दिने संस्था नेपाल नागरिक उड्डयन प्राधिकरणले उपदान बापत कर्मचारीलाई सेवा अवधिलाई तिनले गुणन गरेर उपदान दिने गरेको छ भने कर्मचारी सञ्चय कोषले साढे तिनले गुणन गरेर उपदान दिने गरेको छ तर राष्ट्रिय परीक्षा बोर्डले भने चारले गुणन गरेर उपदान दिने गरेको छ राष्ट्रिय परीक्षा बोर्डले कर्मचारीहरूलाई तिन वर्षसम्मको तलबीय अध्ययन विदा दिने गरेको छ त्यसै गरी स्वदेश वा विदेशमा तालिममा पठाउँदा तालिम काज दिने सुविधा पनि दिएको छ यसका अतिरिक्त कर्मचारीहरूलाई चार महिनाको तलब बराबरको रकम ब्याज नलाग्ने गरी सापट्टि दिने व्यवस्था बोर्डमा रहेको छ बिरामी भएका बेला निश्चित रकम उपचार खर्च उपलब्ध गराउनुका साथै उपचारका लागि बिदा दिने व्यवस्था पनि बोर्डमा रहेको छ राष्ट्रिय परीक्षा बोर्डमा कर्मचारीहरू बढुवा भएर सहसचिव स्तरको पदसम्म पुग्न सक्ने व्यवस्था छ बोर्डको अध्यक्ष नेपाल सरकारले नियुक्त गर्ने कानुन रहेको छ बोर्डको वरिष्ठ कर्मचारीले बोर्डको सदस्य सचिवको जिम्मेवारी निर्वाह गर्न सक्ने कानुनी व्यवस्था रहेको छ बढुवाका लागि सबै कर्मचारीलाई समान अवसर दिनुपर्ने विनियमावली बोर्डले बनाएको छ कक्षा दस अर्थात् एसइईको परीक्षा एवं कक्षा एघार र बाह्रको परीक्षा सम्बन्धी कार्यहरूलाई राष्ट्रिय परीक्षा बोर्डले क्षेत्र क्षेत्रभिधिकारभित्र राखेको छ बोर्डले कक्षा दसको परीक्षा प्रादेशिक स्तरमा सञ्चालन गर्ने गरेको छ विद्यालय शिक्षाको परीक्षा सञ्चालन व्यवस्थापन र उन्नयनका लागि राष्ट्रिय परीक्षा बोर्ड परीक्षा पद्धतिको विकासमा केन्द्रित रहने कुरा ऐनमा व्यवस्था गरिएको छ बोर्डको केन्द्रीय कार्यालय प्रदेश कार्यालयहरू र जिल्लास्थित शाखा कार्यालयहरू रहेका छन् बोर्डले परीक्षाहरू सञ्चालन गर्नुका साथै विद्यार्थीहरूलाई प्रमाणपत्रहरू पनि उपलब्ध गराउने गरेको छ राष्ट्रिय परीक्षा बोर्डको एक केन्द्रीय कार्यालयका साथै हरेक प्रदेशमा एउटा एउटा गरी सात प्रदेशमा सातवटा प्रादेशिक कार्यालयहरू र पाँचवटा जिल्ला कार्यालयहरू रहेका छन् परीक्षा बोर्डले साउन छ गते विभिन्न पदका लागि एकहत्तरजना कर्मचारी भर्नाको विज्ञापन गरेको छ यसको दरखास्त दिने मिति एक महिना र दोब्बर दस्तुर तिरेर अर्को सात दिन म्याद रहेको छ बोर्डमा कर्मचारी भर्ना गर्दा लिखित परीक्षा लोकसेवा आयोगले सञ्चालन गर्छ भने प्रयोगत्मक परीक्षा र अन्तर्वार्ता बोर्ड आफैले सञ्चालन गर्दछ राष्ट्रिय परीक्षा बोर्डले कर्मचारीहरू भर्नाका लागि गरेको विज्ञापन साउन छ गतेको गोर्खापत्रमा पनि प्रकाशित गरिएको छ भने परीक्षा बोर्डको आफ्नो वेबसाइटमा पनि राखिएको छ वेबसाइटमा राखिएको विज्ञापनमा तिनवटा खण्डहरू छन् यो पहिलो खण्ड ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवा हो यो आन्तरिक कर्मचारीहरूका लागि मात्रै हो र दोस्रो खण्डमा रहेको विज्ञापन छ चा। यो चाहिँ खुला तथा आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा हुने पदपूर्ति भनेर विज्ञापन गरिएको छ यसमा विभिन्न पदहरू छन् उपसचिव स्तरको जुन राजपत्राङ्कित द्वितीय स्तरको पद हो अधिकृत द्वितीय स्तरको पदमा पनि खुलामा एक सिट खुल्लामा एक सिट यहाँ तपाईँले देख्न सक्नुहुन्छ खुलामा एक सिट उपसचिवको लागि पनि खुलामा एक सिट खुलाइएको छ यहाँ हेर्न यह सक्नुहुन्छ र आन्तरिक प्रतियोगितामा तिन सिट छन् भने खुलामा एक सिट छ र शाखा अधिकृत तहमा शाखा अधिकृतको प्रशासनतर्फ धेरै सिटहरू छन् र खुलामा प्रशासनतर्फ आठ सिट छ शाखा अधिकृत तह यो प्रशासन अधिकृत तित तृतीय स्तरको हो र प्रशासन सेवा पनि प्रशासन समूह पनि प्रशासनतर्फको हो यहाँ आठ सिट छ भने अन्य आरक्षणतर्फका सिटहरू पनि यहाँ उल्लेखित छन् दुई सिट महिला आरक्षण आदिवासी जन जन जनजातितर्फ दुई सिट मधेसीतर्फ दुई सिट दलिततर्फ एक सिट रहेका छन् भने खुल्ला लेखा अधिकृततर्फ खुल्लामा एक सिट रहेको छ र महिलामा एक सिट रहेको छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ र कम्प्युटर अधिकृत तर्फ खुल्लामा एक सिट छ त्यसै गरी सूचना प्रविधि अधिकृत तर्फ खुल्लामा एक सिट छ पुस्तकालय अधिकृत तर्फ खुल्लामा एक सिट छ भने कानुन तर्फ पनि खुलामा एक सिट रहेको छ र सहायक स्तरका पदहरू पनि थुप्रै खुलेका छन् प्रशासन सहायक जो यसको समूह पनि प्रशासन उपसमूह पनि प्रशासन छ प्रशासन सहायकतर्फ खुलामा पन्ध्र सिट छ भने महिलामा चार सिट आदिवासी जनजातिमा तिन सिट मधेसीमा तिन सिट दलितमा एक सिट र अपाङ्गमा एक सिट खुलाइएको छ लेखा सहायकतर्फ खुलामा दुई सिट छ भने अन्य महिला र आदिवासी जनजातिमा एक एक सिट छ कम्प्युटर सहायकतर्फ खुलामा सात सिट छ र आरक्षणतर्फ पनि सिटहरू छन् महिलामा दुई सिट आदिवासी जनजातिमा दुई सिट मधेसीमा एक सिट र दलितमा एक सिट खुलाइएको छ परीक्षाको किसिम मैले यसअघि भने लिखित परीक्षा लोकसेवा आयोगले लिन्छ भने अन्तर्वार्ता र प्रयोगत्मक परीक्षा बोर्ड आफैले लिन्छ यसको अङ्क अङ्कभार चाहिँ पाठ्यक्रममा उल्लेखी उल्लेख भए बमोजिम हुनेछ भनेर यहाँ लेखिएको छ पाठ्यक्रम पनि म एउटा दुइटा पाठ्यक्रमै नमुनाका रूपमा यहाँ देखाउँछु तर राष्ट्रिय परीक्षा बोर्डले आफ्नो वेबसाइटमा पाठ्यक्रम राखेको छ परीक्षा केन्द्र काठमाडौँमा हुन्छ र परीक्षा लोकसेवा आयोगले निर्धारण गरेको मितिमा हुन्छ निर्धारण गर्न बाँकी छ दरखास्त दस्तुरहरू यहाँ उल्लेखित छ तपाईँले हेर्न सक्नुहुन्छ र यसको महत्त्वपूर्ण कुरा के छ भने यसको दरखास्त दिँदा चाहिँ तपाईँ राष्ट्रिय परीक्षा बोर्डमै सानो ठिम्मीमै आएर त्यहाँबाट तपाईँले फारम लिएर फारमहरू चाहिँ वेबसाइटमा पनि राखिदिएको हुन्छ परीक्षा बोर्डको वेबसाइटमा त्यहाँबाट फारम प्राप्त गरेर त्यो फारम भरेर तपाईँले फिजिकल्ली भौतिक रूपमै उपस्थित भएर फारम भरेर अनि राष्ट्रिय परि यो फारमको दस्तुर चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क त्यही सानोठिमीमा छ सानोठिमीको हाइवेमै छ वाणिज्य ब्याङ्कको शाखा कार्यालय त्यहाँ गएर तपाईँले भक्तपुरको यो नम्बरमा नम्बर पनि ख्याल गर्नुपऱ्यो यो नम्बरमा पैसा जम्मा गरेर त्यो सकल्लै भाउचर तपाईँले लिएर अनि त्यो सकल भाउचर र रा फारमसहित राष्ट्रिय परीक्षा बोर्डमा तपाईँले दरखास्त दिनुपर्ने हुन्छ र द दरखास्त दिने म्याद मैले यसअघि उल्लेख गरिसकेको छु यो एक महिना र अर्को सात दिन गरेर सैतिस दिन तिस दिन र सात दिन गरेर सैतिस दिन राखिएको छ भने उमेरको हद यो सामान्यतया सबै सरकारी कार्यालयमा जे व्यवस्था छ यहाँ पनि त्यही व्यवस्था हो तर अधिकृत स्तर द्वितीय श्रेणीको लागि पैँतालिस वर्ष यो अन्यमा पनि त्यही हुन्छ पैँतालिस वर्ष नकाटेको एक्काइस वर्ष पुगेको तृतीय श्रेणीमा एक्काइस पुगेको पैँतिस ननाएको महिलाको हकमा चालिस नन ननागेको र सहायक स्तरमा अठार वर्ष पुगेको पैँतिस ननाएको महिला अपाङ्गको हकमा आ, बरन, आ, आ, यो महिलाको हकमा मात्रै ठिकै महिलाको हकमा चालिस वर्ष ननाएको हुनुपर्ने भनेर उमेरको हद तोकिएको छ पदमा रहेर गर्नुपर्ने कामको विवरण पद बोर्डको कर्मचारी सेवा शर्त विनियमावली यो बमोजिम हुनेछ भनेछ मैले सेवा शर्त विनियमावलीमा के के छन् भनेर यस यही भिडियोमा यसअघि उल्लेख गरेको छु तलब भत्ता सुविधाहरू पनि मैले उल्लेख गरेको छु न्यूनतम योग्यता उपसचिवका लागि उपसचिवका लागि चाहिँ तपाईँको स्नातकोत्तर कुनै पनि विषयमा स्नातकोत्तर भनेको मास्टर डिग्री उपाधि हासिल गरेको हुनु र कुनै सरकारी सेवा वा कानुन बमोजिम स्थापित शिक्षासँग सा, सम्बन्धित सङ्घ संस्थामा अधिकृत स्तरको पदमा न्यूनतम पाँच वर्ष काम गरेको अनुभव प्राप्त गरेको हुनुपर्नेछ भने छ यो उपसचिवमा एक सिट छ खुलामा शाखा अधिकृत स्तरको लागि स्नातक त अर्थात् ब्याचलर लेभल पास गरेको हुनुपर्छ आ, लेखा अधिकृतका लागि वाणिज्य शास्त्र व्यवस्थापन वा वाणिज्य शास्त्रमा स्नातक वा अर्थशास्त्र र गणित मध्ये कुनै एक मूल विषयले स्नातक तह पास गरेको हुनुपर्ने भनेर भनेछ कानुन अधिकृतका लागि कानुन विषयमा स्नातक तह पास गरेको हुनु पऱ्यो कम्प्युटर अधिकृतका लागि कम्प्युटर विषयमा स्नातक तह उत्तीर्ण वा कम्प्युटर विषयमा कम्तीमा छ महिनाको तालिम प्राप्त गरी कुनै विषयमा स्ना स्नातकोत्तर मास्टर डिग्री गरेर छ महिनाको स्नातक छ महिनाको कम्प्युटरको कोर्स गरेकाले पनि कम्प्युटर अधिकृतमा जाँच दिन पाउने भए सूचना प्रविधि अधिकृतमा कम्प्युटर साइन्स वा सोसरा विषयमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्ने भनाइ छ भने पुस्तकालय अधिकृतमा पुस्तकालय विज्ञान वा सो सह विषयमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्ने शैक्षिक योग्यता तोकिएको छ प्रशासन सहायकमा उच्च माध्यमिक तह वा स्वसरा उत्तीर्ण भएको हुनुपर्ने लेखा सहायकमा अर्थशास्त्र गणित लेखा मध्ये कुनै एक विषय लिएर उच्च माध्यमिक तह अर्थात् वाणिज्य शास्त्र अर्थशास्त्र गणित विषय लिएर प्रमाणपत्र तह यो विगतको आइएवाला इन्टरमिडिएटवाला कोर्स पास गरेको हुनुपर्ने कम्प्युटर सहायक स्तरमा कम्प्युटर विषय लिई प्रमाणित प्रमाणपत्र तह वा उच्च माध्यमिक तह उत्तीर्ण गरी डाटा बेस आ, वेब डिजाइनिङ एन्ड डेभलपमेन्ट फोटोसप पेजमेकर आदिमा छ महिनाको तालिम लिएको हुनुपर्ने भनेर शैक्षिक योग्यता निर्धारण गरिएको छ समावेशी समूहतर्फ दरखास्त दिनेहरूले चाहिँ निर्धारित कागजपत्रहरू उपलब्ध गराउनु पर्ने हुन्छ यहाँ के के कागजपत्र कहाँ कहाँबाट ल्याउने भनेर यस सूचनामा देखाइएको छ र तपाईँलाई अलिकति कोर्स अफ स्टडी को बारेमा थोरै कम्प्युटर सहायकको कोर्स्ट कम्प्युटर कम्प्युटर सहायक नै प्रशासन सहायकमा धेरै सिटहरू छन् प्रशासन सहायकको कोर्स अफ स्टडी अलिकति म देखाउन चाहन्छु पाठ्यक्रम पाठ्य कम्प्युटर सहायकमा दुई सय नम्बरको प्रथम र द्वितीय गरेर दुई सय नम्बरको लिखित परीक्षा हुन्छ दस नम्बरको कम्प्युटर दक्षता परीक्षण हुन्छ र तिस नम्बरको अन्तर्वार्ता हुन्छ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यसलाई तपाईँले स्टप गरेर पनि पढ्न सक्नुहुन्छ भने तपाईँले यो पाठ्यक्रम आ, को बारेमा मैले यहाँ जानकारी गराएँ भने यो भिडियो धेरै लामो हुन्छ तपाईँले राष्ट्रिय परीक्षा बोर्ड अर्थात् नेसनल एजुकेसन बोर्डको वेबसाइटमा गरेर गएर तपाईँले यी सबै पाठ्यक्रमहरू डाउनलोड गरेर हेर्न सक्नुहुन्छ अध्ययन गर्न सक्नुहुन्छ र तपाईँलाई राष्ट्रिय परीक्षा बोर्डमा करियर बनाउने इच्छा राख्नु भएको छ भने तपाईँलाई हार्दिक शुभकामना छ मेरो यो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला साथै नोटिफिकेसन बटन पनि होला र नोटिफिकेसन बटन थिच्दा अल अप्सनमा होला अहिलेलाई यो भिडियो यति नै हवस् त नमस्कार धन्यवाद